हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने जे गर्दैछ किन, नगर तुम्हें माया लागेको होइन, माया लागेको होइन। बिम्बु र सरोजीलाई चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ। हस्, थ्याङ्क यू सो मच सम्पूर्णलाई। आज कस्तो रह्यो त समग्रमा सुपिङ चाहिँ सरोजी? समग्रमा भन्नुपर्दा रमाइलो भयो भनौँ न, होइन, अनि डान्सिङ टाइपको सङ थियो, इन्जोय गऱ्यो भनौँ न, होइन, मजाले नाच्नु पनि भयो तपाईँ एकदम यसरी बाहिर सायद नाच्नु भएको पहिलोपल्ट हो मलाई थाहा। अलिक बाहिर अनि त्यही माथि अलिक धेरै पब्लिक फर्स्ट टाइम कस्तो रह्यो त नि मलाई नि एकदम रमाइलो पहिलो स्क्रिन सेयर दुवैजना कस्तो रह्यो त भन्दै कस्तो रह्यो जस मलाई चाहिँ कम्फर्टेबल लाग्यो। मलाई पनि त्यही हो, त्यही हो, एकदम कम्फर्टेबल लाग्यो, सजिलो। ओके, एकअर्कामा चाहिँ परिचय चाहिँ त्यति धेरै रियल्सको टाइम आजै चाहिँ यो पहिलोचोटि स्क्रिन सेयर पनि हो, पहिलोपटक भेट पनि हो रियल्सल बाहेक, होइन, आजै हो। कस्तो रह्यो त समग्रमा भनौँ न, उहाँसँग काम गर्न चाहिँ कति कम्फर्टेबल हुँदो रहेछ, उहाँलाई चाहिँ कसरी चिनिराख्नु भएको थियो तपाईँले? मैले चाहिँ टिकटकमै देखेको उहाँलाई, कति दिनभरि थिएन देखेको थियो, देखेको थियो, होइन होइन देखेको थियो, अब भनौँ न चिन्जान नभएसम्म त त्यति हुँदैन नि त, ठ्याक्कै देख्ने ठ्याक्कै हेर्ने त सुरु गरिहाल्नु त्यही हो। काम गर्न चाहिँ एकदम सजिलो लाग्यो, अल्छी पनि लागेन। कसरी चिन्नुहुन्छ सरोजीलाई तपाईँले? टिकटकमा देखेर, होइन होइन, त्यो बाहेक अरू क्रिकेट भनेर पल्सा जस्तै देखिनुहुन्छ? हजुर, धेरैले त्यही पनि कमेन्ट गर्नुहुन्छ। सरोजीलाई चाहिँ कस्तो लाग्छ? प्रायःले भन्नुहुन्छ, प्रायःले चाहिँ भन्नुहुन्छ आफूलाई चाहिँ लाग्छ कि लाग्दैन म पल्सा जस्तै छु कि भनेर। मलाई भिडियोमा चाहिँ नाइकी कहिले फोटोमा चाहिँ साइड लुकबाट चाहिँ ओके। बिम्बुजीको चाहिँ टिकटक तपाईँले हेर्नु भएको थियो कि थिएन? किनभने उहाँको पनि टिकटकमा एकदमै राम्रो छ, पछिल्लो समय धेरै भिडियोहरू पनि खेलिराख्नु भएको थियो, उहाँले पनि खेलिराख्नु भएको पनि छ, तपाईँले चाहिँ हेर्नु? मैले हेर्नुहुन्थ्यो भन्दा पनि अब त्यहाँ हामीले फरि पेजमा त आइरहन्छ नि त, होइन, जसको अब धेरै राम्रो भिडियोहरू अनिपछि त्यो राम्रो भिडियोहरू चाहिँ फरि पेजमा आइरहेको हुन्छ नि, तिमीलाई पनि थाहा छ नि, होइन, अनि अलिकति धेरै लाइक कमेन्ट आएको थियो, त्यो भिडियोहरू चाहिँ आइरहेको हुन्थ्यो, ठ्याक्कै हेर्थ्यो, अनि उसको प्राय भिडियोहरू अलिकति टपमै हुन्थ्यो भनौँ न, टप फाइभमै मतलब एउटा भिडियो देखाएको थिएँ मैले, यो यो मैले त्यो मात्रै होइन, मैले त्यो मात्रै देखेको, मैले चाहिँ कि त्यसमा अलिकति अलिकति राम्रो थियो भनौँ न, सबै राम्रो छ, त्यो चाहिँ अलिकति मेरो फरि पेजमा आएको, अनि मैले त्यहाँबाट चाहिँ मिस गरेँ। सरोजीको त जोडी त फेरिएछ, यो म्युजिक भिडियोमा तर हामीले त सधैँभरि बिनाजीलाई चाहिँ देखिराखेका हुन्छौँ, जहाँ सरोजी हुनुहुन्छ त्यहाँ बिनाजी चाहिँ नभएको भन्ने चाहिँ कुनै पनि भिडियो पनि हुन्थेन, तर आज चाहिँ बिम्बु बहिनी हुनुहुन्छ, अलिकति कता कता मिस भएको रहेछ कि छैन? मिस त भइहाल्छ नि, होइन, आफ्नो साथी आफ्नो मिनी साथी मिस त भइहाल्छ, तर आज उहाँ पनि भइदिनु भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो होला, अलिकति बेटर हुन्थ्यो होला जस्तो चाहिँ लागेको थियो कि त्यसले गर्छ। त्यो भन्दा पनि अब मलाई त्यस्तो लाग्दैन, किनकि हाम्रो के ब्याक टु ब्याक उसको र मेरो मात्रै भइरहेको थियो प्रायः ब्याक म्याक्सिमम नै सुटिङ, अनि चाहिँ अरू नयाँ नयाँसँग गर्नु पाउँदाखेरि चाहिँ त्यस्तो लाग्दैन मलाई चाहिँ, अझ नयाँसँग स्क्रिन सेयर गर्नु पाउँदा झन् खुसी हुन्छ। ओके, भनेपछि जोडी राम्रोसँग जम्छ नै जम्नु पनि पर्छ, केमिस्ट्री मिल्नु पनि पर्छ, नत्र म्युजिकमा कसरी अब पब्लिकले कसरी चाहिँ भनौँ न फेरि त्यहाँ डिफ्रेन्ट भइहाल्छ नि, होइन, जोडी मिल्नै पर्छ, केमिस्ट्री मिल्नै पर्छ। ओके, बिम्बु के छ दर्शकहरूले जोडीलाई चाहिँ मन पराउनुहुन्छ कि के लाग्छ? सबैसम्म चाहिँ पराउनुहुन्छ। अनि हाम्रो बिम्बुलाई चाहिँ सरोजीको बारेमा अरू के के थाहा छ? केही थाहा छैन। आज एउटा गीत सुनाइदिनु पऱ्यो सरोजीलाई, बिम्बु त सिङ्गर पनि हो नि त, हो, सरोजीसँग फर्स्ट भेट, एउटा मिठो गीत जुन गीत भए पनि धेरै 4 मिनेट गाउनु पर्छ, हैन, अलिकति मात्र म झन् चाहिँ अगाडिको मात्रै गाउँछु के, ल हुन्छ अन्त कुन भन्छ ल कुन गीत भन्छ ल सरोजले भन्छ, अघि तिमीले कुन गाना गाएर थियो रे, खै के के गाना गुनगुनाउनु भएको, गाना त कति गुनगुनाउँछ गुनगुनाउँछ एक्ज्याक्टमा थाहै छैन कुन गाना, मेलिना राईको गाइदिनु हुन्छ बहिनी हुन्छ, आज हाम्रो भेट भएको दिन,
वाओ मक्खै छ त नै धेरै मक्खै एकदम ट्यालेन्ट के भन्ने मैले सोचेको थिएन उसले यसरी गीत गाउँछ राम्रो रहेछ योभन्दा पछि पनि सहकारी चाहिँ हुन्छ कि हुँदैन होला के लागेको छ त्यही त यदि यो अब यो म्युजिक भिडियो हेरेर अनि कस्तो प्रतिक्रिया आउँछ होइन फिडब्याक कस्तो आउँछ होइन सरोजीलाई म एउटा प्रश्न गर्छु हजुरहरूको जोडी चाहिँ नि मतलब कतिको मिल्यो जस्तो लाग्यो हुन्छ नि अब टक्क हाइटमा पनि सेम सेम छ होइन टक्क अलिकति बिङ्गुको हाइट कम होइन जोडी चाहिँ मिलेको जस्तो लाग्यो हामीलाई हेर्दा चाहिँ तपाईँलाई चाहिँ कतिको त्यस्तो फिल भयो नै मिलेकै छ अब त्यही माथि म पनि सानो छ होइन अनि ऊ पनि ठिक्कको छ मोटी भन्नु सक्छु हल्का हल्का नि हल्काको मोटी त ठिकै छ अनि अलिकति चाहिँ हल्का हाइट चाहिँ कम रहेछ नि मिल्छ त्यो म पनि सानै छ नि तर सानै भन्नाले बडी हो म त मेरो सरोजीलाई चाहिँ पछिल्लो समय कतिको खुसी लागिरहेको छ किनभने तपाईँ त एउटा छमछमीको विनर होइन त्यही माथि पनि एउटा राम्रो कोरियोग्राफर एउटा राम्रो डान्सर तर एउटा टिकटकले चाहिँ पछिल्लो समय तपाईँलाई चाहिँ धेरै चिनाइ पनि रहनु भएको छ ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि आइरहेको छ कतिको खुसी भयो खुसी हुनुहुन्छ र कतिको सफलता पाएको छु जस्तो चाहिँ लागेको छ पछिल्लो समय एकदमै अब मैले पहिल्यैबाट स्ट्रगल गरे अनुसार चाहिँ म चाहिँ यो फिल्डमा गएर म चाहिँ यो गर्छु म मेरो मेहनतलाई चाहिँ कन्टिन्यू गर्छु भनेर मैले त्यो मैले सोच गरेको थियो जस आज आएर चाहिँ मैले चाहिँ मैले केही हदसम्म चाहिँ मैले सक्सेस पा हो कि सफलता पा हो कि मेरो मेहनतको फलहरू पा हो कि जस्तो म चाहिँ अहिले महसुस गर्छु होइन अनि त्यो टिकटकबाट भन्नुपर्दा टिकटकबाट मलाई त्यति एक्सपेक्ट थिएन मलाई त्यति मलाई आशा थिएन कि म त्यो गानाबाट भाइरल हुन्छु र यो म्युजिक भिडियो गर्छु अनि पछि भनौँ धेरै मान्छेले चिन्नुहुन्छ भनेर मैले त्यो एक्सपेक्ट मैले त्यो आशा गरेको थिएन जब इन्टरभ्यू चाहिँ मलाई दिनुभयो एन्ड देन ब्याक टु ब्याक इन्टरभ्यू लिनुभयो देन त्यसपछि पनि मलाई त्यति उयो थिएन अनि पछि फेरि अनि एउटा म्युजिक भिडियो आयो मलाई त्यसपछि पनि मलाई उयो थिएन त्यो एउटा म्युजिक भिडियो सुरुमा गरेँ होइन एन्ड देन बत्ती बाल्न पर्दैन भन्ने मलाई बिनाले देन त्यस त्यो गरेर पनि मलाई चाहिँ सेटिस्फाई भएको थिएन कि म अझै सक्सेस भएको छैन त्यस्तो फिल भइरहेको थियो तर त्यस्तै एउटा हाम्रो भिडियोको लागि मात्र होइन त अब सबैजनाले अब नेगेटिभ कमेन्ट गर्नुहुन्छ सबैजनालाई अब होइन होइन त भन्नु सकिँदैन फिल्ड आइसकेपछि सबैसँग स्क्रिन सेयर गर्नुपर्छ अनि भनौँ न अन्डरस्ट्यान्डिङ हुनुपर्छ एउटा कलाकार भइसकेपछि सबैजना भिज्नुपर्छ आई थिङ्क तर बिनालाई छोडेर बिम्बुलाई रोजिन भनेर त धेरैले भन्नुहुन्छ होला नि त त्यो इन्टरभ्यू फुल हेर्नु अनि त्यहाँदेखि त्यसपछि थाहा हुन्छ अनि त्यहाँदेखि यो म्युजिक भिडियो हेर्नु अनि त्यहाँ हुन्छ है त्यही भन्छु अनि टिकटकमा त छोटो हाल्या हुन्छ होइन अनि त्यसपछि अनि त्यही अनुसार कमेन्ट गर्नुहुन्छ कि टिकटकमा होइन 15 सेकेन्डको 20 सेकेन्डको हालेको हुन्छ अनि पछि अनि त्यहाँ त्यसमा कतिपय नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ होइन अनि नेगेटिभको भिडियोमा चाहिँ नेगेटिभ टाइपको कमेन्ट आउँछ पोजिटिभमा चाहिँ पोजिटिभ टाइपको कमेन्ट नआइरहेको हुन्छ अनि कतिले गाली खाइरहेको हुन्छ पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ किनभने म्युजिक भिडियो तपाईँको पनि ब्याक टु ब्याक आइरहेको छ त्यही माथि आज सरोजीसँग पनि स्क्रिन सेयर छ पहिलो म्युजिक भिडियो पनि हो यो एकदमै राम्रो पनि बनेको छ डान्सिङ देखि पनि छ पछिल्लो समय कतिको अफरहरू काममा चाहिँ कतिको व्यस्त हुनुहुन्छ सरोजी जतिको जस्तो होइन ऊ त ट्यालेन्ट छ जति मल्टी ट्यालेन्ट होइन ऊ त गाउने पनि नाच्ने पनि एक्टिङ एभ्रिथिङ गर्दो रहेछ नि बल्ल हात थाहा पायो अँ बल्ल थाहा पायो अब हामीलाई पनि खेलाउनु होला मलाई पनि खेलाउनु होला गाना गाएर गानाको कुरा आइराख्दाखेरि आज अर्को पनि एउटा गीत गाउनु पानी हो दाते खाना लाग्ने पानी नपाइने निकालो डुबे माता तिम्रै माया जाले माया बस्नलाई बहानाहरू केही नचाहिने माया बस्नलाई बहानाहरू केही नचाहिने शरद मक्खा मक्खा होइन धेरै राम्रो छ मक्खा भन्दा पनि के भन्ने अब खुसी छ भनौँ न त अब एक्टिङ पनि गर्ने डान्स पनि गर्ने अनि त्यसपछि गीत पनि गाउने भइसक्यो त धेरै राम्रो भनौँ न राम्रो ओके अब सुटिङको लागि तपाईँहरूको अझै सुटिङ पनि सकेको छैन हामी सुटुक्क तपाईँहरू दुईजनाले आएर इन्टरभ्यू पनि गरेका छौँ होइन आशा चाहिँ यो म्युजिक भिडियोले धेरै नै दर्शकहरूको माया पाओस् हामी पनि यही चाहन्छौँ अन्तिममा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ तिमीले अन्तिममा हजुर पहिला भन्नु सरोज के भन्न चाहन्छ सबैजनालाई थ्याङ्क यू भन्छु म चाहिँ सम्पूर्णलाई अनि पछि जति पनि इन्टरभ्यू हेर्नु भएको छ लास्टसम्म अनि पछि यसै यसै गरी माया गर्नु अनि पछि हाम्रो फर्स्ट टाइम होइन
फर्स्ट स्क्रिन सेयर रहेको छ यो म्युजिक भिडियोमा चाहिँ आशा छ सबैजनाले यो भिडियो चाहिँ मन पराइदिनु हुनेछ गाना एकदमै राम्रो छ नाच नाचु लाग्ने खालको अनि पछि त्यही हो अनि पछि सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु उसबाट पनि सबैलाई थ्याङ्क यू भन्न चाहन्छु अनि हामीलाई यसरी माया गर्नु होला अनि पछि हाम्रो केमिस्ट्री मन परायो मन पराइदिनु भयो भने मतलब कमेन्ट गर्नु होला म्युजिक भिडियो एन्ड यो इन्टरभ्यू हस् यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू तपाईँहरूलाई पनि थ्याङ्क यू सबैजना